bell icon on the YouTube app and never miss another update. फोटो ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने? नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेक लाक्पा च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक रेगुलर होस्ट लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। आजको यो भिडियोमा म तपाईलाई बताउने छु कसरी तपाईले सिम्पली एकै झट्कामा कुनै पनि फोटोको ब्याकग्राउन्ड तपाईले एकदमै सिम्पल तरिकाले 1 सेकेन्डमा रिमुभ गर्न सक्नुहुन्छ। एकदमै सिम्पल तरिका बताउँछु। तपाईहरुले मेरो युट्युब भिडियोमा पनि थम्बनेल माथि मेरो फोटोहरु देख्नु भएको होला, जुन तपाईको ब्याकग्राउन्ड रिमुभ गरेर बनाइएका फोटोहरु हुन्। तपाईलाई पनि लागिरहेको होला यस्तै फोटोहरु कसरी बनाउने। मान्छेहरुले चाहिँ युट्युबमा फोटो हालिरहेका हुन्छन्, विभिन्न फोटोहरु एडिट गरेर हालेका हुन्छन्। ती फोटोको ब्याकग्राउन्ड मन परिरहेको छैन, हामीले चाहिँ नयाँ ब्याकग्राउन्ड एड गर्नु परिरहेको छ, तर फोटो पछाडिको ब्याकग्राउन्ड हटाउँदाखेरि कहिले यतातिर काटेको देखाउँछ, कहिले यता काटेको देखिन्छ, हैन? यस्तो समस्या तपाईलाई पनि सताइरहेको छ भने आजको भिडियोमा सल्युसन मिल्नेछ। म तपाईलाई एउटा यस्तो आइडिया दिनेछु, एउटै ट्रिकमा तपाईले मात्र 1 सेकेन्डमा तपाईले जस्तो सुकै फोटोको ब्याकग्राउन्ड तपाईले सट्टै हटाउन सक्नुहुनेछ, पुरै रिमुभ गर्न सक्नुहुनेछ, क्लियरली रिमुभ गर्न सक्नुहुनेछ, कुनै झन्झट बिना। तपाईले आजसम्म विभिन्न एप्लिकेसनहरु थाहा पाउनु भयो होला, युज गर्नु भयो होला, तर ती एप्लिकेसनहरु झन्झटिला थिए। तर आज म तपाईलाई कुनै एप्लिकेसनको बारेमा बताउँदिन। यो एउटा तपाईको गुगल क्रोमबाट तपाईले रिमुभ गर्नुपर्ने आइडिया हो, हैन? म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा लगेर देखाउँछु र एक्जाम्पल पनि दिनेछु। तपाईको कुनै पनि 3-4 वटा फोटोलाई म रिमुभ गरेर देखाउँछु, जुन एकै झट्कामा तपाईको फोटोको ब्याकग्राउन्ड चाहिँ सट्टै रिमुभ हुनेछ र त्यसले कसरी तपाईले अन्य ठाउँमा युज गर्न सक्नुहुनेछ त्यो पनि बताउँछु। सो ढिला नगरिकन लागौं मोबाइलको स्क्रिनतर्फ। म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। कुनै पनि फोटोको ब्याकग्राउन्डलाई एकदमै सिम्पली रिमुभ गर्नका लागि सबभन्दा पहिला क्रोम ब्राउजरमा आउनुहोस् र तपाईले यहाँनिर सर्चमा आउनुहोस् र लेख्नुहोस् remove.bg। यसरी तपाईले remove.bg लेखेर सर्च गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ रिमुभ ब्याकग्राउन्ड फ्रम इमेज फ्री भनेर देखाएको छ। तपाईले यो पहिलोमा क्लिक गर्नुहोस्, म पनि यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि सर्च हुनेछ। यहाँ तपाईको लोडिङ भइरहेको छ, एकैछिन वेट गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ रिमुभ इमेज ब्याकग्राउन्ड 100% अटोमेटिकली भनेर देखाएको छ। तपाईले कुनै पनि फोटोको इमेजलाई ब्याकग्राउन्डमा रिमुभ गर्न सक्नुहुनेछ। तपाईले यसलाई आफ्नो मोबाइलमा एपको रूपमा इन्स्टल गर्नका लागि यहाँ क्लिक गर्नुहोस्, अथवा डेस्कटपमै चलाउनुहुन्छ भने तपाईले डाइरेक्ट यो अपलोड इमेजमा क्लिक गर्नु होला। जस्तो हामी यो अपलोड इमेजमा क्लिक गरौँ र मैले यहाँनिर 3-4 वटा फोटो डाउनलोड गरेको थिएँ। यिनीहरूको म ब्याकग्राउन्ड रिमुभ गर्छु। यो पहिलो फोटोमा सेलेक्ट गरौँ। पहिलो फोटोमा क्लिक गरेर यहाँनिर डनमा क्लिक गर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ एकैछिन लोडिङ हुन्छ र फोटो ओपन हुन्छ। एकैछिन फोटो लोडिङ हुनेछ, त्यसपछि अटोमेटिक फोटोको ब्याकग्राउन्ड रिमुभ हुनेछ। यहाँनिर लोडिङ भइरहेको छ, एकैछिन वेट गरौँ। यहाँ देख्न सक्नुहुनेछ यसरी हाम्रो फोटोको ब्याकग्राउन्ड रिमुभ भइसक्यो। अब हामीले यो डाउनलोड भन्नेमा क्लिक गरौँ। यो डाउनलोडमा क्लिक गरेपछि यो ब्याकग्राउन्ड रिमुभ भएको फोटो डाउनलोड भइसकेको छ। अर्को फोटोको पनि यहाँनिर ब्याकग्राउन्ड रिमुभ भइरहेको छ। तपाईहरुको इन्टरनेट फास्ट छ भने एकैछिनमा रिमुभ हुन्छ, हैन? देख्न सक्नुहुनेछ यो फोटोको पनि ब्याकग्राउन्ड रिमुभ भइसक्यो। फेरि यो डाउनलोडमा क्लिक गरौँ। डाउनलोडमा क्लिक गरेपछि यहाँनिर डाउनलोड अगेन भन्छ, ओके गरिदिनुस्। अब हामी फेरि अर्को फोटोको ब्याकग्राउन्ड रिमुभ गर्छौँ। हामीले 2-3 वटा फोटोको ब्याकग्राउन्ड रिमुभ गरिसकेका छौँ। अब हामी यो थर्ड फोटोमा क्लिक गर्छौँ। यहाँ पनि तपाईको एकैछिन वेट गर्नुहोस्, लोडिङ हुनेछ र तपाईको एकदमै सिम्पली फोटोको ब्याकग्राउन्ड रिमुभ हुनेछ। यहाँनिर लोडिङ भइरहेको छ। तपाईको 5 देखि 10 सेकेन्ड लाग्छ यो फोटो लोडिङ हुन। त्यसपछि तपाईको अटोमेटिकली एकैचोटि फोटोको ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन्छ, देख्न सक्नुहुनेछ। यसको पनि रिमुभ भइसक्यो। फेरि डाउनलोडमा क्लिक गरौँ। यसरी तपाईले एकदमै सिम्पल तरिकाले कुनै पनि फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुनेछ। हामी यो अर्को फोटोमा क्लिक गरेर हेर्छौँ। तपाईको लास्ट वाला फोटोमा क्लिक गरौँ। यो फोटोको पनि लोडिङ भइरहेको छ। यसरी एकैछिन लोडिङ हुन्छ र तपाईले एकै झट्कामा, हैन, केही समस्या बिना नै तपाईले यसरी फोटोको ब्याकग्राउन्डलाई स्याट्टै रिमुभ गर्न सक्नुहुनेछ। डाउनलोड गरौँ। अब यो फोटोलाई हामी युज गर्छौँ। यहाँनिर हामीले चाहिँ ब्याकग्राउन्ड रिमुभ गरिसकेका छौँ, हैन? जस्तै यहाँनिर त्यो ब्याकग्राउन्ड रिमुभ गरेका फोटोहरूलाई म एड गरेर देखाउँछु। यहाँ तपाईको रिमुभ भएको फोटो आइसकेको छ, हेर्नुहोस् त। अब यसमा तपाईको ब्याकग्राउन्ड छैन, तपाईले युज गर्न सक्नुहुनेछ। यो पहिलो फोटो भयो, हैन? त्यसैगरी अर्को फोटो एड गरौँ। तपाईको यो फोटोको पनि ब्याकग्राउन्ड हटिसकेको छ, देख्न सक्नुहुन्छ। त्यसैगरी अर्को फोटो रहेको छ। तपाईको अर्को फोटो यो रहेको छ। यो तपाईको 2 चोटि भएको रहेछ। यसरी सिम्पली तपाईले फोटोको ब्याकग्राउन्डहरु युज गरेर आफ्नो थम्बनेलमा, हैन, आफ्नो फोटोको ब्याकग्राउन्डहरु तपाईले कलरहरु यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, एकदमै सिम्पल रहेको छ। यसरी तपाईले पनि एकै झट्कामा आफ्नो कुनै पनि फोटोको ब्याकग्राउन्डहरु रिमुभ गर्न सक्नुहुनेछ। कस्तो लाग्यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्नुहोला। थ्याङ्क यू सो मच तपाईहरु सम्पूर्णलाई। कस्तो लाग्यो आजको भिडियो एकदमै महत्त्वपूर्ण थियो, मलाई विश्वास छ। एकदमै सर्ट एन्ड स्विट तरिकाले मैले तपाईलाई बताएको छु, देखाएको छु कि तपाईले कसरी
कुनै पनि फोटोको ब्याकग्राउन्डले तपाईँले 1 सेकेन्डमा तपाईँको आफ्नै स्मार्टफोन मोबाइलबाट तपाईँले रिमुभ गर्न सक्नुहुन्छ भनेर। तपाईँले पनि यो चलाउँदाखेरि यसरी फोटो रिमुभ गर्दाखेरि कुनै पनि समस्याहरू आइपर्यो भने कमेन्ट बक्समा राख्नु होला। अर्को बसाइमा फेरि एउटा नयाँ जानकारी लिएर आउनेछु। तपाईँहरूको जिज्ञासालाई राख्नुहोस् र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण टिप्सहरू जानकारीहरू पाउनका लागि पनि यस युट्युब च्यानल टेक लाक्पालाई सब्सक्राइब गर्नुहोला। युट्युब रिलेटेड सबै समस्याको समाधान एकै ठाउँमा पाउन सक्नुहुनेछ। आजको यो महत्त्वपूर्ण बसाइको साथमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा बिदा हुन्छु। फेरि भेट्नेछु अर्को रमाइलो बसाइको साथमा। नमस्ते, शुभ दिन।